Suba Digital. Enjoy with us. पछिल्लो समय नेपाली चलचित्रकी नायिका पूजा शर्मालाई नेपाली चलचित्रको बजारमा सफल नायिकाको रूपमा हेरिने गरिएको छ। उनी अभिनीत चलचित्रहरूले एकपछि अर्को गर्दै सफलता बटुल्न सफल भएपछि नायिका पूजा दर्शकहरूको पहिलो रोजाइमा पर्न सफल हुनुका साथै नेपाली दर्शकहरूले धेरै खोज्ने नायिकामा पनि पर्न सफल भएकी छिन्। चलचित्र थ्री लभर्स, मेरो बेस्ट फ्रेन्ड जस्ता चलचित्रहरूबाट अभिनय यात्रा सुरु गरेकी नायिका पूजाले सफलता भने निर्देशक सुदर्शन थापा निर्देशित र निर्माता सन्तोष सेनको निर्माणमा निर्मित चलचित्र प्रेम गीतमा अभिनय गरेपछि पाएकी थिइन्, जुन चलचित्रले उनलाई नेपाली दर्शकहरूमाझ स्टार नायिका बनाउन सफल भएको थियो। नायिका पूजाले चलचित्र थ्री लभर्स, मेरो बेस्ट फ्रेन्ड र निर्देशक सुदर्शनकै चलचित्र मधुमास र चङ्के चङ्के पङ्खेमा काम गरे पनि आफूलाई स्थापित गराउन असफल भइरहेको समयमा नायिका पूजाले चलचित्र प्रेम गीतबाट सफलता पाउँदै नेपाली चलचित्रको बजारमा आफूलाई स्थापित गराउन सफल भएकी थिइन्। उक्त चलचित्रबाट नायिका पूजासँगै चलचित्र प्रेम गीतका नायक प्रदीप खड्काले पनि सफलता पाउन सफल भएका थिए। यति बेला नायिका पूजा शर्मा एकपछि अर्को चलचित्रहरूमा व्यस्त बन्दै आएकी छिन् भने निर्देशक सुदर्शनसँगको सहकार्यलाई पनि निरन्तरता दिँदै आएकी छिन्। नायिका पूजाले निर्देशक सुदर्शनसँगकै सहकार्यमा चलचित्र म यस्तो गीत गाउँछु, राम कहानी, म यस्तो गीत गाउँछु दुई लगायतका चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। साथै नायिका पूजाले त्यसका अलावा चलचित्र पोइपरुकाले, सम्हालिन्छ कहिले मन, सम्झना बिर्सना लगायतका चलचित्रहरूमा पनि अभिनय गरिसकेकी छिन्। यसमध्ये चलचित्र म यस्तो गीत गाउँछु दुई, सम्हालिन्छ कहिले मन, सम्झना बिर्सना लगायतका चलचित्रहरू प्रदर्शनको तयारीमा रहेका छन्। नायिका पूजा शर्मालाई बीएम मनोरञ्जन समाचारको तर्फबाट फिल्मी यात्राको लागि सफलताको शुभकामना। पछिल्लो समय नेपाली दर्शकहरूको मनोरञ्जनको साथी बन्दै आएको पीएमएसडी टेलिभिजनले हरेक दिन दैनिक 400 नयाँ पुराना नेपाली कथानक चलचित्रहरू प्रसारण गर्दै आइरहेको छ। लकडाउनका कारण घरभित्र बस्न बाध्य भएका दर्शकहरूको लागि यति बेला पीएमएसडी टेलिभिजन मनोरञ्जनको साधन बन्न सफल हुनुका साथै नेपाली चलचित्रका दर्शकहरूको लागि नेपाली चलचित्रलाई नजिकबाट निहाल्ने एउटा सुवर्ण अवसर र नेपाली चलचित्र प्रति दर्शकहरूको झुकाव बढाउने सकारात्मक कदम पनि अनुमान लगाउन सकिन्छ। साथै यति बेला बीएमएसडी टेलिभिजन लकडाउनका कारण घरभित्र बस्न बाध्य भएका दर्शकहरूको लागि समय कटाउने एउटा सजिलो माध्यम पनि बनिरहेको छ। यसै क्रममा बीएमएसडी टेलिभिजनबाट आउँदो असार 1 गतेबाट नयाँ पुराना सुपरहिट नेपाली कथानक चलचित्रहरू प्रसारण गर्ने तयारीमा रहेको छ, जुन चलचित्रहरूलाई दर्शकहरूले उत्सुकताको साथ प्रतीक्षा गरिरहेको पनि बुझ्न सकिन्छ। असार 1 गतेदेखि गाजलु, हौफन्नी, प्रेम गीत, चाँगुरो, रोज, गोपी, कबड्डी, दि ब्रेक अप, स्टुपिड मन, कारखाना, ब्ल्याक, वडा नम्बर 6, होस्टल रिटर्न्स, राम कहानी, घर, सालिकसको भेनाको, कान्छी, लिलिबिली, कायरा, मुनामदन, कोही परुकाले, इन्टु मिन्टु लन्डनमा, मारुनी, झोला लगायतका चलचित्रहरू बीएमएसडी टेलिभिजनमा दर्शकहरूले बिहान 9 बजे, दिउँसो 2 बजे, राति 8 बजे र राति मध्याह 12 बजे हेर्न पाउनेछन्। जाजरकोटको घटनालाई लिएर यति बेला पुरै देश स्तब्ध बनिरहेको समयमा यसै विषयलाई लिएर नेपाली चलचित्रका चलचित्र कर्मीहरूले आफ्नो भनाइ सार्वजनिक गरिरहेका छन्। यसै क्रममा केही दिन अघि मात्र अभिनेता राजेश हमालले जातको आधारमा आपराधिक क्रियाकलाप गर्नेलाई कानुन बमोजिम कडा भन्दा कडा सजायको माग गरेका थिए। यसबीच नेपाली चलचित्रकी नायिका वर्षा शिवाकोटीले पनि उक्त घटनाको भर्सना गरेकी छिन्। नायिका वर्षाले सामाजिक सञ्जाल फेसबुकमा एक भिडियो पोस्ट गर्दै नवराज बीको हत्या प्रकरण दोषीहरूलाई कडा सजाय दिनुपर्ने माग गरेकी छिन्। नायिका वर्षाले सोमबार आफ्नो आधिकारिक फेसबुकमा एक भिडियो मार्फत जाजरकोट घटना बारे भनाइ राख्ने क्रममा शत प्रतिशत पुष्टि नभए पनि अहिलेका लागि सत्य यही हो कि नवराज विक र उनका साथीहरूको हत्या जाति विभेदले भएको थियो। आफ्नो छोराको कमाइ खाने बेलामा छोराको शोक उठाउनु पर्दा त्यो जतिको पीडा आमा बुबालाई के होला। यसको साथसाथै उक्त भिडियोमा नायिका वर्षाले भनेकी छिन्, परिवारको सहमति नभए पनि दुवै पक्षलाई
सुषमालाई उनीहरूको सम्बन्धको बारेमा जानकारी थियो। साथै सुषमाले नै नवराजलाई साथीहरूको समूह सहित आउन भनेकी थिइन् र उनीहरू आउँदै गरेको कुरा पनि सुषमाको परिवारलाई थाहा थियो भने नवराज कसरी अपहरणकारी भए त्यस्तो कुनै समस्या थियो भने प्रहरीलाई किन खबर गरिएन। साथै उनले अगाडि भनेकी छिन् दुवै पक्षका परिवार बसेर केटा र केटीलाई सम्झाइ बुझाइ गर्नुपर्नेमा अपराधिक क्रियाकलापमा उत्रनु निन्दनीय रहेको र उमेरका कारण नवराज परिपक्व निर्णय लिन नसक्ने भए पनि त्यसको सजाय मृत्यु हो भन्दै प्रश्न पनि गरेकी छिन्। जातीय विभेदका कारण आफूहरू 21औं शताब्दीमा छौ भन्न समेत लाज लाग्न थालेको नायिका वर्षाले बताएकी छिन्। नायिका वर्षाले नवराज र उनका साथीहरूको हत्यामा संलग्नलाई गलत प्रमाण पेश गरेर उम्काउन नहुने र दोषीलाई कडा भन्दा कडा कारवाहीको माग पनि गरेकी छिन्। साथै नायिका वर्षाले मानिस ठुलो दिलले हुन्छ जाताले हुँदैन भन्ने भाव यस्तै घटनाका कारण शब्दमा मात्र सीमित भएको बताएकी छिन्। नेपाली चलचित्रका चर्चित नायक दिलीप रायमाझीले लकडाउनबाट प्रभावित भएकाहरूलाई राहत वितरण गरेका छन्। विगत 2 महिनादेखि देश लकडाउनमा रहेको अवस्थामा लकडाउनबाट समस्यामा परेका भुटानी शरणार्थीलाई नायक दिलीप रायमाझीले झापा र मोरङमा रहेको शिविरमै पुगेर राहत वितरण गरेका हुन्। स्रोतका अनुसार अभिनेता रायमाझीले यसै साता पथरी र बेलडागी शिविरमा पुगेर राहत वितरण गरेको बताइएको छ। समाचार स्रोतका अनुसार दिलीप रायमाझी र उनको समूहले शिविरमा रहेका 75 जना क्यान्सर पीडितलाई आर्थिक रकम समेत सहयोग गरेको पनि बताइएको छ। कोरोनाको संक्रमण र लकडाउनका बीच अभिनेता दिलीप रायमाझीले राजधानीबाट पूर्वसम्म पुगेर वितरण गरेको यो सहयोगमा इन्टरनेसनल वेलफेयर अमेरिकाको सहयोग रहेको पनि बताइएको छ। साथै अभिनेता दिलीप रायमाझीले शरणार्थी शिविरसँगै सोही आसपास क्षेत्रमा अति आवश्यक परेका व्यक्तिहरूलाई पनि सहयोग गरिरहेको र राजबिराज सिन्धुली लगायतका ठाउँमा रहेका असहाय र पीडितलाई पनि दिलीप र उनको समूहले सहयोग गरेको बताइएको छ। हेर्न पाउने भएका छन्।